सबै नमस्कार। यतिखेर हामी धरानको विषयले लिएर कुराकानी गर्नेछौँ। विशेष गरी धरानमा केही समय अगाडि मेयर हर्क सापाङले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइसके पछाडि त्यहाँ विवाद चर्किएको छ। जस्तो केही समय अगाडि, 3-4 दिन अगाडि मात्रै त्यहाँ दलहरूले चाहिँ अब हामी फोटो राख्छौँ भनेर चाहिँ विरोध एउटा आन्दोलन गर्नुभयो र विशेष गरी आन्दोलनमा चाहिँ उहाँहरूको फोटो नराख्नु चाहिँ संविधान विपरीत भयो भनेर भनिराख्नु भएको छ। भने एकातिर फोटो राख्नुपर्छ, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो चाहिँ राख्नुपर्छ भन्ने त संविधानमा त छैन त भन्ने कुराको टिका टिप्पणीहरू भइराख्दाखेरि यतिखेर हामीसँग कुराकानी गर्नेछौँ। यही विषयमा हामी यतिखेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि जीवन मङ्गल हुनुहुन्छ सर, यहाँलाई स्वागत छ। हस् धन्यवाद। हजुर, के भन्नुहुन्छ सर यो विषयमा, जुन फोटो मेयर साहबले हटाउनु भयो र आन्दोलन भइरहेको छ, त्यहाँ अहिले जनताहरू त्यहाँ आन्दोलित छन् धरानमा? धरानको जो अहिले विशेष बहसमा आएको कुरा के हो भने, राष्ट्र प्रमुखहरूको फोटो हटाइयो भन्ने कुरा हो। अब यसमा मैले कानुनी हिसाबले भन्दा पनि, मैले राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि, यो एउटा एक किसिमको चाहिँ एउटा आक्रोश हो र सरकारसँग जुन मेयर हर्क साम्पाङले राखेका जायज मागहरूको होइन सम्बोधन नभइरहेको अवस्था अथवा स्थानीय निकायलाई व्यवस्था गर्यो भन्ने चाहिँ हर्क साम्पाङको भनौँ न एक किसिमको चाहिँ आक्रोश हो। त्यो आक्रोश स्वरूप चाहिँ किन प्रचण्ड के अरे चाहिँ एउटा राष्ट्र प्रमुखको चाहियो र आखिरी यो स्थानीय निकायलाई नहेर्ने रहेछ भन्ने आधारमा चाहिँ हर्क साम्पाङले चाहिँ त्यसरी हटाएको देखिन्छ होइन। अब कानुनी, अब किनभने मैले राजनीतिक पक्षबाट त्यो हो, तर कानुनी हिसाबबाट हेर्ने हो भने चाहिँ अब कानुनले चाहिँ के भन्छ त भन्दाखेरि, कानुनले त फेरि त्यो कार्य त प्रतिबन्ध लगाउँछ होइन। जस्तो कुनै पनि राष्ट्र प्रमुखको फोटो हटाउनु त चाहिँ त्यो एउटा कानुन विपरीत पनि होला, किनभने म कानुनी हिसाबले हेर्दाखेरि चाहिँ त्यो एउटा संविधानले जे निर्दिष्ट गरेको छ त्यो अनुसार त जानु नै पर्छ। अब यो कानुनी हिसाबले गलत भए तापनि राजनीतिक हिसाबले चाहिँ फेरि गर भन्न त मिल्दैन। तर एउटा कुरा चाहिँ के हुन्छ, सत्य कुरा चाहिँ के हो भने, यदि भोलि जस्तो एकजना व्यक्तिले, एकजना मेयरले अथवा दुईजना मेयरहरूले क्रमशः फोटो हटाउँदै गए, भोलि रिस उठ्यो भन्दैमा होइन, अब यो खालको एउटा चाहिँ यस्तै खालको परिपाटी अरूले पनि विकास गर्दै लग्यो भने त भोलि त प्रधानमन्त्री कार्यालयबाट पनि हटाउँ भन्ने होला होइन, प्रदेश कार्यालयबाट पनि हटाउँ भन्ने होला, अथवा हरेक तह तब्काबाट हटाउँ भन्ने कुरा होला होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ फेरि यो कस्तो हुन्छ भन्दाखेरि अलिक नमिलेको जस्तो हुन्छ। जस्तो नि सर, विषयमा कुरा काटौँ, जस्तो यो चाहिँ एउटा कल्चर जस्तो मात्रै रह्यो, जुन कुरा चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको फोटो चाहिँ यो सरकारी कार्यालयहरूमा राख्नुपर्छ भन्ने एउटा संविधानमा त लेखेको छैन, तर एउटा कल्चर चाहिँ बस्यो क्या। जस्तो त्यो कल्चरलाई त, त्यो जुन एउटा संस्कार बसेर आयो, त्यो संस्कारलाई नराम्रो भयो भने त्यो संस्कार संस्कारलाई त हटाउनु पनि त मिल्यो होला नि। कि काम गर्नको लागि उहाँहरूको फोटो, काम गर्नको लागि त उहाँहरूको फोटो त्यहाँ हुनुपर्छ भन्ने जरुरी छैन। यस्तो काम गर्नको लागि उनीहरू त्यो फोटोहरू हटाउनुपर्छ भन्ने कुरा मान्यता पनि होइन। यो मैले भने नि, त्यहाँ अहिले धरानमा भएको के हो भने, हर्क साम्पाङले मलाई जहाँसम्म थाहा भयो के अरे चाहिँ एक किसिमको मैले एनालाइसिस गरेँ अनुसार, हर्क साम्पाङ र त्यहाँको उपमेयर ऐन्द्र विक्रम बेगा होइन, उहाँहरू दुईजना चाहिँ काठमाडौँ आउनुभएको सामाजिक सञ्जालमा मैले देखेँ, प्रधानमन्त्रीलाई नि भेटेको देखे हो, पर्यटन मन्त्रीहरूसँग नि भेटघाट भयो। अब कुरो के हो भन्दाखेरि, धरानमा एयरपोर्टको कुरा आएको छ, अर्को कुरा चाहिँ धरानमा चाहिँ के छ, खाने पानीको परियोजनाको कुरा छ होइन, अनि सँगसँगै त्यहाँ चाहिँ यो एउटा यो महानगर के अरे उपमहानगरको चाहिँ एउटा अब त्यहाँ भनौँ न के अरे उत्सव मनाउने कुरा पनि रहेछ, स्थापना उत्सव होइन। अब यी यावत कुराहरू छन्, जस्तो अब त्यहाँ अलिकति धेरै विवादित भएकोले गर्दाखेरि अब प्रचण्डलाई चाहिँ सायद निम्तो पनि गरेको भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ। यो आधारमा होइन, अब केही
धरान मा आएर हर्क साम्पाङको चाहिँ अब आशय के होला भन्दाखेरि धरान मा आएर प्रचण्डले चाहिँ केही हैन प्रतिबद्धता जनाउँछ हैन अनि आइदियोस मेरो चाहिँ पहल कदमीमा चाहिँ धरान मा आए भने हैन भन्ने एउटा सोच होला अनि जब त्यो कुराहरु चाहिँ प्रचण्डबाट चाहिँ इग्नोर भयो अथवा त्यो कुरा मान्निए भएन अथवा त्यहाँ नजाने भयो किन नजाने भयो त भन्दाखेरि पहिलो नम्बरमा त अध्याय चाहिँ धरानको एयरपोर्ट विवादित छ हैन विवादित बनाएको छ नि त किनभने एक थरीले चाहिँ भन्छ बन्नु पर्छ भन्छ एक थरीले नबन्नु भन्न बनाउनु मिल्दैन भन्छ हैन अनि अब त्यहाँ चाहिँ अब विविध परियोजनाहरुको कुरा छ त्यो परियोजनाहरु पनि माथि पनि चाहिँ लौ न त केही भनेर त्यहाँ भनौं न एउटा लड्डु मिठाई त बाँड्नु पर्यो हैन त्यसको लागि त केही त चाहियो हैन के हुँदैछ त सरकारले नि त्यहाँ आएर प्रतिबद्धता गर्दाखेरि अझै उत्तम हुन्छ भन्ने हर्क साम्पाङको एउटा मेयरको सोचाइ हुन सक्छ तर त्यो कुरा प्रचण्ड डराउँछन् अब त्यो भएपछि त्यहाँ जाँदैन नगएपछि आ मैले भनेको मान्दैन मैले किन मान्ने उहाँले केही पनि प्रतिक्रिया नै नदिनु भएको भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ त्यही त प्रतिक्रिया दिएन भन्नुको मतलब नै त्यहाँ पत्याएन भन्ने कुरा पनि होला नि त हो यही टसलले आज त्यो विवाद सिर्जना भयो हैन अब हटाउने किनभने म त स्वयं हैन संविधान अपुरो छ अधुरो छ भन्ने मान्छे हो हैन यो कुरा त हामीले पुनर्लेखन गर्नुपर्छ अथवा यसमा पूर्ण रूपमा चाहिँ हैन यहाँका विभेद भएको अब जस्तो शासकीय स्वरूपको सन्दर्भमा हैन हाम्रो फरक मत छ हैन शासकीय स्वरूपको सन्दर्भमा फरक मत छ संघीयताको सवालमा पनि विवादित कुराहरू अथवा त्यो कुरा अहिले जुन एक थरीले चाहिँ संघीयताको सवालमा हैन अब भनौँ न एक नम्बरमा आन्दोलन भइरहेको छ यी सवालहरू पनि त संविधानले चाहिँ सम्बोधन गर्ने पर्ने कुराहरू छन् जस्तो समानुपातिक जस्तो व्यवस्थाहरूलाई चाहिँ हैन त्यसलाई अब यो चाहिँ शासकहरूको अथवा एकमुठी फेरि वरिपरि बसेकै शासकहरूको हैन हित र जित हुने किसिमको अथवा उनीहरूकै वर्चस्वलाई चाहिँ कायम गर्ने खालको हैन अहिले समानुपातिक व्यवस्था नि आरक्षित गरेको छ खस आर्यलाई अनि यी यस्तो सवालहरू त हाम्रो विमति छन् नि संविधानमा हैन त्यो आधारमा भन्ने हो भने त संविधान त हाम्रो लागि यो केही पनि होइन हैन अब हिजो हर्क साम्पाङज्यूले कुनै समयमा उहाँ निर्वाचित नहुँदाखेरि उहाँले के भन्नुभएको थियो संविधान उत्कृष्ट छ भन्नुभएको थियो अहिले त्यही संविधानले उहाँलाई हिर्काइरहेछ त्यो पनि उहाँले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ होइन किन भन्दाखेरि हिजो त्यही संविधानले होइन यो संविधान 100% ठिक छ भन् तर संविधानमा 100% होइन 100% छैन त्यो कुरा आज हर्क साम्पाङले पनि महसुस गरिसकेको अवस्था होइन त्यसो भएकोले गर्दाखेरि अहिले जुन यो एक त के हो भन्दाखेरि अहिले जस्तो तीन तहको सरकार हो नि त सङ्घ प्रान्त र स्थानीय निकाय अब यो टसल के हो भने स्थानीय निकाय र सङ्घसँगको टसल हो भन्ने पनि बुझ्नु पर्यो क्या किन त्यस्तो भइरहेको छ त कारण के हो त भन्दाखेरि त्यसको सही तरिकाले समन्वय भएको छैन सही तरिकाले चाहिँ त्यहाँ भनौँ न विकास निर्माणको सन्दर्भमा पनि त्यहाँ चाहिँ राजनीति नै हाबी भइरहेको छ होइन यो कुराहरू चाहिँ यो अहिले बुझ्न सकिन्छ हर्क साम्पाङ र एउटा सङ्घ सरकार बिचको चाहिँ एउटा सन्दर्भ हजुर जस्तो चाहिँ फोटोकै कुराले कुराकानी गर्दाखेरि चाहिँ विकासको नजरले हेर्ने हो त धरान एकदम विकास हुँदै गइरहेको जुन मेयरले होइन विकासमा त नौडा समृद्धिको बाटोमा अगाडि लग्दै हुन्छ धरान होइन विकास विकासको सर अलिकति त्यही बाटोमा चाहिँ सबैभन्दा ठुलो त विकास चाहिन्छ जनतालाई होइन भित्तामा फोटो त्यही त मैले भने नि जुन त्यहाँ चाहिँ जुन दलहरूका कार्यकर्ताहरूले आन्दोलन गराउनु भएको छ नि यो कुरामा के भन्नुहुन्छ होइन मुख्य कुरा आन्दोलनको कुरा त नेपालमा कहिले चाहिँ आन्दोलन नभएको हो र होइन सानातिना कुरामा विदेश जानु पाउनुपर्छ भने आन्दोलनै गरिरहेको छ होइन हामी अधिकार चाहियो भने आन्दोलनै गरिरहेको छ आन्दोलन नभएको त ठाउँै छैन मान्छे मर्यो कुट्यो आन्दोलनै भएको छ भनेपछि आन्दोलन नभएको ठाउँै छैन तर यो जुन त्यसमा पनि कति जायज आन्दोलन हुनसक्छ कति नजायज आन्दोलन हुनसक्छ क्या अहिले यो राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ फोटो राख्ने सवालमा चाहिँ आन्दोलन गर्नुपर्ने चाहिँ यो कुनै जायज आन्दोलन होइन क्या बुझ्नुभयो नि राष्ट्रपति र अझ राष्ट्र प्रमुखको होइन राष्ट्रको चाहिँ एउटा प्रमुखहरूको व्यक्तित्वहरूको चाहिँ फोटो होइन
त्यो हिजो पनि थियो आज पनि हुन्छ त्यो ठुलो कुरा भएन नि हर्क साम्पाङको भनाइ के छ त्यो पनि कुरा होला नि त जस्तो हर्क साम्पाङले के ठीक छ प्रचण्ड ल्याइदिउ नि त म तपाईहरुले चाहिँ लगाउनै पर्दैन म आफै लगाइदिन्छु त भनिराछ त हैन र अब फेरि फोटो हटाउँदैमा चाहिँ पुरै त्यहाँ चाहिँ आकाशै खसेको के पनि होइन त्यसो भने त यो भन्दा अगाडि नै पृथ्वीनारायण शाहको फोटो चाहिँ राख्नेहरु पनि छ नि त कहाँ राजा नै भए जस्तो गरेर उ गरिराखेको हैन अब त्यस्ता खालको कामहरु त भइराछ नि त त्यसो त तर जस्तो बालेन्द्र शाहले पनि फोटो राखे ग्रेटर नेपालको हैन यी कति जायज कति नाजायज भन्ने कुरा आफ्नो ठाउँमा छ तर यी सबै गर्नुको पछाडीको रहस्य चाहिँ तपाईले स्पष्ट तपाई हामीले के बुझ्नु भनी राजनीति कुरा हो अहिले हर्क साम्पाङले पनि पार्टी खोल्छु भन्नुभएको छ नि त राजनीति गर्नु पर्यो हैन अब उहाँको पनि त्यो राजनीतिकै कुरा हो किनभने उहाँले घट्नु हटाउनुको मकसद अथवा त्यो त्यसको तात्पर्य तात्पर्य के हो त भन्दाखेरि उहाँले बुझिसक्नु भएको छ कि नेपालमा हर्क साम्पाङ जस्ता मान्छेहरु हैन जस्तो एउटा विकास चाहन्छन् नेपाललाई माया गर्छन् अथवा नेपालको उन्नति प्रगति चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई यहाँका अलिकति नस्लवादी सोच भएकाहरूले पत्याउँदैनन् त्यसो भएकोले अब कसले साथ दिन्छ त त्यो कुराहरू त्यो सेन्टिमेन्टहरू त्यो भावनाहरूलाई चाहिँ उहाँले समुन्न खोज्नु भएको छ हैन यो पनि हो सर हामी यो विषयमा फेरि पनि कुराकानी गर्ने छौ अब अलिकति यही यही धर्मको विषय लिएर अलिकति फरक कुरा गरौँ जस्तो मेयर हर्क साम्पाङले चाहिँ पारुलाङ सुमुनिमाको प्रतिमूर्ति निर्माण गर्ने भन्ने कुरालाई अगाडि त्यो कुरामा अगाडि बढिरहनु भएको छ जस्तो एक प्रकारले चाहिँ उहाँले के भन्नुभएको छ भने हामी सहयोगहरू जुटाएर चाहिँ यो प्रतिमूर्ति निर्माण गर्छौँ भन्नुभएको छ भने एकातिर केही व्यक्तिहरूले के भन्नुभएको छ भने कोही अभियन्ता राजनीतिक विश्लेषकहरूले के भन्नुभएको छ भने होइन यो कुरामा त सरकारले सहयोग गर्नुपर्छ सरकारले निर्माण गर्नुपर्छ यो कुरा भन्नुभएको छ होइन अब यस्तो छ नेपाल एउटा बहुधार्मिक मुलुक हो होइन त्यसो भएकोले गर्दाखेरि सबै धर्म आस्था सम्मान के अरे चाहिन्छ होइन सबैले चाहिँ आफ्नो आस्था मान्न पाउनुपर्छ आफ्नो आस्था अनुसारको होइन गर्न पाउनुपर्छ स्वतन्त्रता एउटा चाहिँ प्रत्याभूति हुनुपर्छ संविधानले पनि केही हदसम्म त एउटा त्यो बहुधार्मिक भनेर स्वीकारेको अवस्था हो भने नेपालमा जस्तो हिन्दूको लागि होइन अहिले वैदिकहरूको लागि भने चाहिँ बुद्धिस्टहरूको लागि पनि जानु पऱ्यो नि त होइन चुम्नीमा पारिवाङको मूर्ति बनाउँछु प्रतिमा बनाउँछु भन्दाखेरि पनि त जानु पऱ्यो नि त किनभने त्यो पनि चाहिँ दुई चारजना मान्छेको मात्र त कुरा होइन यो समग्रमा चाहिँ एउटा एक नम्बर प्रान्तमा बसोबास गर्ने होइन विशेष गरेर राई लिम्बू मगर गुरुङ के अरे त्यहाँ सबै छ नि त जस्तो त्यहाँका मूल बासिन्दा मूलवासीहरूको होइन एउटा आस्थाको प्रतीक हो जस्तो अब अर्को कसैको नभए पनि राईहरूको त अब छ नि त होइन अहिलेको तथ्याङ्क अनुसार हेर्दाखेरि नि अब नेपालमै चाहिँ एउटा तथ्याङ्कलाई हेर्ने हो भने जस्तो 6 लाख डेटा निकालेको छ 6 लाख होइन 6 लाख होइन कम्तीमा नि 10-12 लाख भन्दा चान्चुन छैन के तल छैन तर के हो भने कसैले बायङ लेखेछ कसैले तिलुङ लेखेछ बान्तवा लेखेछ कारणले गर्दाखेरि त्यो जनसङ्ख्या पनि एक्ज्याक्ट निस्किया छैन अर्को कुरो सिक्किममा त्यति नै चाहिँ छन् होइन अब सिक्किममा छन् त्यसै गरी दार्जिलिङमा छ होइन भाक्सु देहरादुन भुटान चाहिँ बर्मा होइन युके संसारभरि छरिएर रहेका एउटा किराँत कम्युनिटीहरूमा अब किराँत भन्छ नि त किराँत भनेर चाहिँ भनिएको अथवा राई भनिएकाहरूको अब चाहिँ ज जसले चाहिँ पारुवाङ सुम्निमालाई चाहिँ आफ्नो आराध्य देव मान्छन् होइन उनीहरूको लागि त ठुलो एउटा आस्थाको केन्द्र हो नि त त्यो त्यसो हुँदाखेरि राज्यले केही प्रतिशत अथवा पुरै नसके पनि केही प्रतिशत भए पनि त्यहाँ
बजेट छुट्याउनु राम्रो कुरा हो तर राज्य कहाँ त्यति सजिलो चाहिँ हैन यस्तो कार्यमा चाहिँ भनौ न यहाँका चाहिँ मांगिम मांगखिम हैन सुम्बीमा पारुहाङको युमा थेवाको लागि कहाँ त्यति सजिलै उले बजेट निकास गर्छ र गर्दैन नि त्यो सर यो कुरामा चाहिँ जस्तो हामीले चाहिँ अलिकति सेक्टेरियन भएर पनि हेर्ने हो भने जस्तो जस्तो भीमसेन थापालाई राष्ट्रिय विभूति मान्नुपर्ने मानेका छ पुरा नेपालले जस्तो हाम्रो चार शहीदहरू हुनुहुन्छ होइन उहाँहरूलाई राष्ट्रिय विभूति मानेका छन् भने सबै नेपालले मानेको छ नि त जस्तो पारुहाङ सुम्निमालाई पनि त सबै नेपाल अल नेपालीहरूले सबै नेपालीहरूले राष्ट्रिय विभूति त मान्नु पर्यो होला नि त कि राईहरू होइन राष्ट्रिय विभूति भन्नेको त फरक कुरा भयो होइन जस्तो अब राष्ट्रिय विभूति जस्तो एलम्बरलाई त राष्ट्रिय विभूति नै मान्छ होइन सुम्निमा पारुहाङलाई राष्ट्रिय विभूतिमा राखेको चाहिँ छैन आई डोन्ट नो तर यदि राष्ट्रिय विभूति हो भने सबैले मान्नै पर्छ होइन सबैले अब राष्ट्रको एउटा चाहिँ विभूति भनिसकेपछि त त्यो अब सबैको साझा हो नि त जस्तो पृथ्वीनारायण शाहलाई माने पनि नमाने पनि राष्ट्रले त उसलाई के अरे पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूति त बनाएको छ होइन त एक थरीले नमान्ला एक थरीले मान्ला त आफ्नो ठाउँमा छ जस्तो एलम्बरलाई पनि अहिले हर्क साम्पाङले राख्नु हो होइन हर्क साम्पाङले चाहिँ भनौँ न एउटा चाहिँ प्रचण्ड र चाहिँ रामचन्द्र पौडेलको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर कसलाई राखे त भने एलम्बरलाई राखे अब मान्छेले के राखे त ओहो यो त राजा रहेछ राजा राख्यो भन्ने कुरा पनि आउला राजा राख्यो होइन नि त्यो त विभूति हो नि होइन त्यसमा पनि नेपालको प्रथम राजा भनिएको छ नि त प्रथम राजा हो इतिहासमा र सबैभन्दा लामो शासन गरेको हो भने त्यो आधारमा र नेपालमा चाहिँ नेपालको जग निर्माण गर्ने नै चाहिँ एलम्बर हुन् भनिसकेपछि उनलाई विभूतिको रूपमा राखिया पनि हो एलम्बरको विषयमा पढाइ पनि कतिपय ठाउँमा चाहिँ पाठ्यक्रममा पनि समावेश भएको कुरा हो यस कारणले गर्दा इतिहासमा हेर्नुहुन्छ भने एलम्बरको इतिहास एलम्बरसम्म नपुगिकन नेपालको इतिहास नै अधुरो हुन्छ अझै एलम्बरदेखि परतिर पनि होला तर एलम्बर एउटा त्यस्तो स्पष्ट होइन नेपालको पिक्चर हो क्या होइन त्यसो हुँदाखेरि एलम्बर एउटा विभूति हो होइन एउटा राष्ट्र निर्माणको सन्दर्भमा एलम्बरको योगदान छ भन्ने कुरा स्पष्टै भइगयो त्यही भएर त्यो विभूतिको एउटा फोटो टाँसियो हर्क साम्पाङको विरोध गर्नेहरूले चाहिँ रोइलो निकालेको छ कसैले राजावादी बनाएको छ कसैले के बनाएको छ होइन तर मेरो त्यो मानेबाट चाहिँ म त्यो दृष्टिकोणबाट हेरेको छैन अब जो चाहिँ पारुहाङ सुम्निको सन्दर्भ छ यो पारुहाङ सुम्निमा भनेको के हो भने लिम्बूले युमा थेवा भन्छ थामीहरूले के भन्छ भन्दाखेरि यापति छुको सुनारी आजी भन्छ जस्तो अरूले पनि त्यस्तै छ क्या आफ्नो आफ्नो छ नि त त्यो कसैले के नामबाट राखे चिनेको छ कसैले के नामबाट चिनेको छ त्यो आफ्नो ठाउँमा छ होइन मेरो यो हो भनेर तर कुरा एउटै जस्तो म तपाईँलाई के भन्छु भने राईहरूले उधौली उभौली गर्छ हो उधौली उभौली गर्दाखेरि जस्तो के हुन्छ त भन्दाखेरि त्यहाँ पित्र बुझाउने कार्य हुन्छ होइन पित्र बुझाउने कुरा गर्ने काम हुन्छ क्या त्यहाँ पित्र बुझाउँदाखेरि अब कसैले आफ्नो भाषाबाट के भन्छ कसैले के भन्छ जस्तो तामाङहरूको पनि हेर्नु हो भने तिन चुला पुज्छ राईहरूले पनि तिन चुला पुज्छ अब तिन चुला पुज्ने त अरू पनि छ नि त नेपालमा बुझ्नु भने तिन चुला पुज्ने अरू धेरै छ नेपालको इन्डिजिनस पिपुलहरूले सबैले तिन चुला पुज्छ हो अब तामाङहरूले पनि त्यही तिन चुला पुज्छ त्यो तिन चुलासँगै उनीहरूले के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ सबै आफ्नो पितृहरूलाई सम्झिने काम गर्छ क्या भन्नुको मतलब कुरा के हो भने त्यो तामाङ फरक हो राई फरक हो भनेर त्यहाँ त हामीले हेऱ्यौँ भने त गहन रूपले चाहिँ त्यहाँ गहिरिएर हेऱ्यौँ भने त त्यसलाई चाहिँ डुबुल्की मार्न सक्यौँ भने त त्यहाँ त फरक त केही छैन नि ओन्ली भाषा फरक हो भाषा कसरी फरक हो त भन्दाखेरि हिजो भूगोलले हामीलाई जस्तो अरुणदेखि पारी बस्ने होइन पारी बस्ने र वारी बस्ने बिचको डिफ्रेन्ट भयो होइन तमोरदेखि पारी बस्ने र वारी बस्ने डिफ्रेन्ट भयो फेरि तमोरदेखि चाहिँ अरुणसम्म बिचमा बस्ने फरक भयो त्यहाँदेखि यताको फरक भयो होइन सुनकोसीदेखि वारी बस्ने फरक भयो पारी बस्ने फरक भयो यस्तै हो कि किनभने त्यतिखेरको युगमा आजभन्दा चाहिँ हजारौँ वर्ष अगाडिको समयमा हामीले त्यहाँ चाहिँ फर्केर हेऱ्यौँ भने त अहिलेको समयमा त कति ठाउँमा चाहिँ ट्विन टाँगेको छ भन्नुभयो नि ट्विन टाँगेको छ नि त्यतिखेरको युगमा त त्यतिखेरको समयमा त यो ट्विन भने के हो
Aina pool banyak yo, pocky pool dah, jangan pora buku ramu. Aina bridge, belly bridge, kayak kayak banyak ni. Yo banyak tu derai, yo ta advance bo, ya. Tapi jati bela sih jun yuk tiu ni, tiu sama yang mana ko, abis asto malai thau njeru sama. Hamro bau baz, hamro bau haru baz ya urle. Aina nun ko nun bokna kira cie nun khana ko lagi, nun besa karna ko lagi, kan jantiu? Cotara jantiu, Fatehpur jantiu. Aina bistari bisi bel, darma bel dada ki, abo ta gharai ma usah. Bunuh bani, ek hafta, dui hafta laga ara cie bari bokera cie hamro purkhar le, aina borsa borsa bari kote jo garthi nun. Bunuh bani, bannu ko mata, aile ta ernos, paisa cie bani gharai ma ibuk sa. त्यो एडभान्स भयो नि त अहिले तर त्यतिखेरको यो अब यो त 15 20 वर्ष अगाडीकै कुरा मात्र मैले गर्दै छु तर यो त हजारौं वर्ष अगाडी त त्यो सम्भावना थिएन नि त जबकि एउटा नदी क्रस गरेर अर्को नदी पुग्ने किनभने के भन्छ त्यतिखेरको समयमा एउटा निश्चित भूभूगोलमा एउटा चाहिँ धरातलमा बसेर हाम्रा पुर्खाहरूले चाहिँ के गर्थे श्रम गर्थे आफ्नो मेहनत गर्थे आफ्नो चाहिँ दशनङ्ग्र खेउँथे पर्खाल लगाउँथे उनीहरु चाहिँ उजाउ गर्थे उजाली गर्थे अनि त्यहाँबाट उहाँ हाम्रो पुर्खाहरुले चाहिँ के गर्थे त भन्दाखेरि आफ्नो जीवन निर्वाह गर्थे के त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि पहिलाको र अहिलेको धेरै डिफरेंस छ मैले भन्न खोजेको कुरा के हो भने त्यतिखेरको हामी युगमा हेर्ने हो भने त्यही त्यतिखेरको युगमा हामी सबै एकै हो के नेपालका राई लिम्बू मगर गुरुङ तामाङ जे भए पनि हैन समग्रमा त्यसो भएकोले गर्दाखेरि समग्रको आफ्नो आस्था हो त्यो आस्था मध्येमा राईहरुको राईहरुले विशेष गरेर अब राई भित्र पनि थुप्रो थरी छ हैन अब थुप्रो चाहिँ पाछाहरु छन् अति पाछा अनुसार आफ्नो आफ्नो तरिकाले गर्छन् तर समग्रमा हेर्ने हो भने किरात भनेर चाहिँ भन्छ अब किरात पनि विवादित छ हुन त हैन त्यो विषयमा म जान चाहन्न तर किरात भनिसकेपछि किरात भन्नेहरु जतिले चाहिँ सुम्नीमा पारुवाङ मान्छ भनेपछि त्यो एउटा आस्थाको केन्द्र हो त्यसमा पनि नेपालमा आइडेन्टिफाइड भएको छ कि जस्तो टप 10 भित्र हैन किरात पनि धर्म हो भन्ने पनि छ के हैन प्रकृति पूजन गर्नेहरु पनि एउटा समुदाय छन् हो तिनीहरुको पनि एउटा आस्था छ त्यो आधारमा त एउटा चाहिँ राज्यको एउटा हिस्सा त हो नि त हामी राष्ट्र राष्ट्रवादको कुरा गर्छौं हैन राष्ट्र भित्रको राष्ट्र भनिसकेपछि त हामी राष्ट्र भित्रको राष्ट्र हो र हामीले मान्ने हरेक कुराहरु चाहिँ राष्ट्रै हुन्छन् के त्यसले गर्दाखेरि त्यो कुरा राज्यले सम्बोधन त गर्नुपर्छ तर नेपालको राज्य चाहिँ विभेदकारी छ हामीले बारबार भनेको हो त्यसो भएकोले आज हर्क साम्पाङले यो आठ कसेर गर्नु भएको छ यसप्रति यो जुन सुम्नीमा पारुवाङको प्रतिमा निर्माण गर्ने सन्दर्भमा मेरो पनि हैन एउटा म पनि एउटा चाहिँ मुन्धुम मान्ने भएको आधारमा हैन मैले पनि चाहिँ हर्क साम्पाङको जुन अभियानमा यो हर्क साम्पाङको मात्र नभएर हाम्रो आस्थाको केन्द्र हो त्यसो भएकोले मैले पनि गर्नुपर्छ अथवा सबैले गर्नुपर्छ भन्छु म चाहिँ हैन जस्तो खुवालुङको सन्दर्भमा पनि खुवालुङ पनि हाम्रो हो हाम्रो मुन्धुममा हाम्रो ऋषिवामा हाम्रो चाहिँ पूर्वजहरूले चाहिँ यो बारम्बार यो कुरालाई चाहिँ उठान गरेको कुरा हो नि त्यसले गर्दाखेरि यी हाम्रो धरोहरहरू हामीले रक्षा गर्नु हाम्रो जिम्मेवारी हो दायित्व हो राज्यले गर्दैन भने पनि हामीले गर्नुपर्छ त्यो गर्छु भन्ने मान्छेले साथ दिनुपर्छ यति हो कुरा चाहिँ सर हामी अन्तिममा छ अन्तिममा के छ सर अन्तिममा खासै अब त्यस्तो धेरै भन्नु के पनि छैन मैले बारम्बार मेरो जोड के हो भने समग्रमा तपाई हामी जहाँ सुकै जुन सुकै आस्था विचार बोके तापनि हामी नजुटेसम्म यो देशको विकास हुँदैन हैन समग्रमा हामी यो देशको नागरिक जिम्मेदार नागरिक भएर आफ्नो आफ्नो ठाउँबाट चाहिँ तपाई हामीले एउटा संघर्ष गर्नुपर्ने अवस्था छ सबै हामी एकत्रित भएर एकजुट भएर अगाडि बढ्नु पर्ने छ अब यो राष्ट्रलाई चाहिँ एउटा चाहिँ धमिरा लागेर चाहिँ हैन धमिराले चाहिँ छिया छिया बनाएर त्यो ढल्न आटेको जस्तो बनाइराखेको छ यस्तो अवस्थामा चाहिँ तपाई हामी एउटा जस्तो एउटा जसले एउटा दिन रात नभनिकन खटिराख्नु भएको छ डटिराख्नु भएको छ तमाम हामी सबै एकजुट भएर चाहिँ अब यो देशलाई यो देशको नागरिकलाई हैन क्वालिटी शिक्षा क्वालिटी हेल्थ स्वास्थ्य हैन यो अनि चाहिँ रोजगार जस्ता कुराहरू अनि यो देशलाई निर्माण गर्ने सन्दर्भमा चाहिँ कटिबद्ध भएर चाहिँ एक ठाउँमा उभिने बेला आएको छ हजुर सर यहाँको मिठो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद सर हस् धन्यवाद यहाँलाई पनि
Yeah.